नमस्कार दर्शकवृन्द, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आर्थिक समयमा अर्थतन्त्रको अवस्थाको बारेमा जानकारी दिँदै आएका छौं। दर्शकवृन्द, आज हामीले आगामी मौद्रिक नीति, मुलुकको अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रको अवस्था तथा यातायात क्षेत्रको विषयमा जानकारी दिनेछौं। अहिले दर्शकवृन्द, यसैगरी मुलुक लकडाउनमा गएदेखि विभिन्न क्षेत्रहरू प्रभावित हुँदै गएका छन्। यसले मुलुकको अर्थतन्त्रलाई समेत असर पारिरहेको अवस्था छ। दर्शकवृन्द, आगामी मौद्रिक नीति कस्तो हुनुपर्छ, मुलुकको अर्थतन्त्रलाई अबका दिनमा कसरी लैजान सकिन्छ तथा बैंकिङ क्षेत्रको वर्तमान अवस्था के रहेको छ लगायतका विषयलाई समेटेर हामीले बैंकिङ विज्ञ अनल राज भट्टराईसँग कुरा गरेका छौं। अब आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ, जुन किसिमले कोभिडले गर्दा अर्थतन्त्रमा आएको संकुचनलाई हेरेर कुन कुन विषयलाई जोड दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? सर्वप्रथम त मौद्रिक नीतिले सरकारको वित्तीय नीतिलाई सपोर्ट गर्ने हिसाबले जुन 7% को वृद्धि दर कायम गर्ने हिसाबले चाहिँ हाम्रो आर्थिक नीति आएको छ, त्यसलाई चाहिँ सपोर्ट गर्ने र 7% मै इन्फ्लेसनलाई कन्ट्रोल गर्ने भन्ने हिसाबले जानु पर्यो। त्यसको लागि नेपाल राष्ट्र बैंकले चाहिँ नि पहिला सरकारको विकासको लक्ष्यलाई परिपूर्ति गर्ने हिसाबले चाहिँ मौद्रिक नीति एउटा तर्जुमा गर्नुपर्ने आवश्यकता छ भने, अर्कोतर्फ के रहन्छ भन्दाखेरि अहिलेको बेलामा यो कोभिडको कारणले गर्दा विभिन्न किसिमले हाम्रो अर्थतन्त्र चाहिँ शिथिल भइरहेको छ। विभिन्न क्षेत्रहरू धेरै नै अप्ठ्यारो किसिमले गुज्रिरहेको अवस्था छ। यो बेलामा ती व्यापार व्यवसाय गुमेको रोजगारी, गुमेको अवसर, गुमेको मौकाहरू जुन छ त्यसलाई चाहिँ कसरी हामीले परिपूर्ति गर्न सक्छौँ, त्यसलाई हामीले कसरी चाहिने फेरि हामी जुन लकडाउनको भन्दा अगाडिको माघ फागुनको अवस्थामा, गएको वर्षको फागुनको अवस्थामा कसरी पुग्न सक्छौँ भन्ने एउटा चुनौतीपूर्ण चाहिने प्रयासहरू गर्नुपर्ने देखिन्छ। त्यहाँनिर ठुलो एउटा पहल यो गर्नुपर्ने मौद्रिक नीतिको आवश्यकता छ। यसपालिको मौद्रिक नीति गत वर्षका जस्ता मौद्रिक नीति जस्तो चाहिँ हुँदैन। यो वर्षको मौद्रिक नीति अति नै फरक र अति नै सूक्ष्म हिसाबले आउनुपर्ने देख्छु र मौद्रिक नीतिमा चाहिँ एकदमै चुनौतीपूर्ण छ। मौद्रिक नीति भनौँ न बनाउनको लागि, यसलाई इम्प्लिमेन्ट गर्नको लागि र नेपाल सरकारको ग्रोथ अब्जेक्टिभलाई पुरा गर्नको लागि निकै नै चुनौती छ। यो यसपालि चाहिँ त्यो किसिमले ग्रोथलाई र यो रिकभरीलाई ब्यालेन्स गर्ने हिसाबले चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, तरलता प्रवाह बढाउन मौद्रिक नीतिबाट हुनुपर्ने प्रावधानहरू के रहेका छन्? साधारणतः यसपालि हेर्नुहुन्छ भने नेपाल सरकारले 7% को ग्रोथको टार्गेट जुन राखेको छ, त्यो ग्रोथको टार्गेट मिट गर्नको लागि प्राइभेट सेक्टरमा करिब 21% कर्जा वृद्धि हुन आवश्यक छ। 21% कर्जा वृद्धि हुन आवश्यक एकातर्फ छ भने त्यही वर्ष आगामी आर्थिक वर्ष नेपाल सरकारले 225 अरब रुपियाँको आन्तरिक ऋण पनि उठाउने भन्ने एउटा प्रावधान राखेको छ। त्यसले गर्दा यो प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ र सरकारको ग्रोथलाई समग्रमा हेऱ्यो भने 700 देखि 800 अरब रुपियाँको हामीलाई नयाँ चाहिने स्रोतको आवश्यकता पर्छ। त्यो स्रोत अब कसरी निकाल्न सकिन्छ, त्यो स्रोतको व्यवस्थापन कसरी गर्न सकिन्छ भने एउटा चुनौतीपूर्ण कुरा छ। किन चुनौती छ भने गत आर्थिक वर्ष र पछिल्ला वर्षहरूको दाँजोमा आगामी आर्थिक वर्ष निकै नै चुनौतीपूर्ण हुन सक्छ। किन भनेदेखि पहिलो त हामी कहाँ बिजनेस एक्टिभिटी एउटा कम भएको छ। त्यसले गर्दा नेपाल सरकारमा दाखिला आउने राजस्व पनि कम हुन्छ र नेपाल सरकारले खर्च गर्ने क्षमता पनि कम हुन्छ र जबसम्म नेपाल सरकारले खर्च गर्दैन, राजस्व दाखिला जम्मा हुन्छ, सरकारले खर्च गर्दैन, तबसम्म तरलता व्यवस्थापन गर्न गाह्रो पर्छ। एउटा कुरा। दोस्रो कुरा, फेरि सरकारले ऋण उठाउने 225 अरबको ऋण उठाउने तालिका पनि वर्षभरि नै उठाउने हुन्छ कि कसरी उठाउने हुन्छ, त्यो ऋण उठाउने तालिकामा पनि व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने दोस्रो कुरा छ। तेस्रो कुरा, हामी कहाँ जुन गत वर्षसम्म करिब 700-800 अरब रुपियाँको हामी कहाँ रेमिटेन्स आइरहेको थियो, त्यो रेमिटेन्स चाहिँ नि अब नआउने सम्भावना निकै ठुलो भनौँ न कम हुने, त्यसमा निकै ठुलो कमी आउने सम्भावना देखिएको छ। हुन त अहिलेका दिनमा यो कोभिडको
लागिसकेपछि हालको केही वैशाख र जेठ महिनामा केही चाहिँ अलिकति रेमिटेन्स बढेको देखिएको छ। यो चाहिँ के भने क्षणिक बढेको हो, यो विभिन्न कारणले बढेको देखिएको छ। यसमा त्यहाँ भएको भनौँ न कतिपय व्यक्तिहरूले पैसा पठाउन थाले घर फर्किनु पर्ने अवस्थामा, र कतिपयले चाहिँ यो कामबाट छुटेको अवस्थामा उनीहरूले चाहिँ पेमेन्टहरू पाए, त्यो कामकाज छुटेको बेलामा पाउने पेमेन्टहरू पाएर पनि यो रेमिटेन्स बाहिर आएको, यो रेमिटेन्स चाहिँ बढ्दैन। त्यसले गर्दा हामीसँग स्रोतको अभाव चाहिँ नि रहन्छ। स्रोतको अभाव गर्नको लागि, फुलफिल गर्नको लागि आजको अवस्था हेर्दा हाम्रो ब्याङ्किङ सेक्टर निकै तरल देखिन्छ। हाम्रो ब्याङ्किङ सेक्टरमा तरलता बढी छ। त्यो तरलता आजको दिनमा किन बढी भयो भन्दा कर्जाको मागमा ज्यादै नै शिथिल छ। हामी कर्जाको माग भइरहेको छैन। अर्कोतर्फ हेर्नुहुन्छ भने उपभोक्ताले पनि अहिले माग नगरिरहेको अवस्था छ। सप्लाई चेन बिग्रेको अवस्था छ, उत्पादन नभइरहेको अवस्था छ, डिस्ट्रिब्युसनमा प्रब्लम छ, र उपभोक्ताले माग पनि नगरेको अवस्थामा कर्जा माग कम हुनु र तरलता बढ्नु स्वाभाविक कुरा हो। तर आगामी आर्थिक वर्षमा यो स्थिति रहँदैन। यो स्थिति यदि कोभिडको सिचुएसन यस्तै रह्यो, हामी यति नै भनौँ न यो लकडाउनको अवस्था, मानिसमा त्रासको अवस्था र मानिसहरू चाहिँ बाहिर निस्किन नसक्ने अवस्था, यो सबै कन्टिन्यू भइरह्यो भने चाहिँ त्यो इकोनोमी नै अब धेरै नराम्रो अवस्थामा जान्छ। तर आशा के गरौँ भने यो कोभिडको कारणले गर्दा जुन मानव स्वास्थ्यमा हुने क्षति कम हुँदै जान्छ र यसले चाहिँ नि हामी यसकोमा लड्न सक्ने क्षमता वृद्धि हुन्छ भन्ने सोचाइ राख्ने हो भने आगामी आर्थिक वर्षलाई हामीलाई तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले विभिन्न किसिमको मौद्रिक नीति प्रयोग गर्नुपर्ने देखिन्छ। एउटा मौद्रिक नीतिमा कस्तो छ भने नेपाल राष्ट्र ब्याङ्कले बजारमा भएको पैसालाई चाहिँ सिसिडी मार्फत एउटा क्रेडिट र डिपोजिटको र क्यापिटलको आधारमा हामीले एउटा के भन्छ त्यसलाई रेसियोको आधारमा काम गरेको छ, र सिसिडी रेसियो भन्छ। त्यो सिसिडी रेसियोको करिब 80% भन्दा बढी पैसा बजारमा लगाउन सकिँदैन। त्यो भनेको मतलब करिब अहिलेको अवस्थामा 700 अरब रुपियाँ तरल सम्पत्ति नेपाल राष्ट्र ब्याङ्कको नीतिको कारणले राख्नुपर्ने देखिन्छ। अब त्योबाट पैसा झिक्नुपर्ने अवस्था छ। भनेको मतलब सिसिडी रेसियोलाई चाहिँ के हटाउनु पर्यो, त्यसलाई चाहिँ अल्टरनेटिभ हिसाबले अब लिक्विडिटी रेसियो राखेर अथवा अरू कुनै व्यवस्थापन गरेर त्यसबाट चाहिँ करिब 100-150 अरब रुपियाँ निकाल्न सकिन्छ। त्यो गर्यो भने पनि ब्याङ्कमा तरलता अलिकति वृद्धि हुन्छ। त्यसबाहेक अरू भनेको मतलब अब बजारमा भएको पैसालाई ब्याङ्किङ च्यानलमा ल्याउन सक्नु पर्यो, र नेपाल सरकारले पनि जति सक्यो चाँडै नै चाहिँ नि जुन राजस्व उठाएको पैसा अथवा जुन राष्ट्र ऋण उठाएको पैसाहरूलाई चाहिँ बजारमा पठाउन सक्नु पर्यो। त्यो गर्न सकियो भने चाहिँ तरलता व्यवस्थापन हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबाट अहिले चलाउने भनेको मतलब एउटै मात्रै चिज सिसिडी रेसियो हो। त्योभन्दा बढी उसले तरलता व्यवस्थापन गर्न भनौँ न अरूले गर्ने भनेको मतलब यो मनी मार्केट अपरेसनबाट त्यो सिसिडी भित्रको 20% भएको तरलतालाई चाहिँ उसले व्यवस्थापन गर्न सक्छ भने 80% चाहिने व्यवस्था जुन कर्जा दिन योग्य रकमको लागि व्यवस्थापन गर्न नयाँ स्रोत नै चाहिन्छ। त्यो स्रोत ल्याउनको लागि अर्कोतर्फ के गर्न सकिन्छ भने विदेशमा नेपाली ब्याङ्क तथा वित्तीय संस्थालाई बाहिरको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट फरेन इन्स्टिट्युसनल इन्भेस्टर भनौँ त्यहाँको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूसँग त्यहाँ पुग्न सक्ने अवस्था क्रिएट गर्नु पर्यो। त्यसको लागि पनि नेपालको चाहिने एउटा विश्व बजारले खोज्ने नेपालको साखको क्रेडिट रेटिङ भन्छु, हाम्रो देशकै रेटिङ खोज्छन्, त्यो रेटिङको पनि व्यवस्था गर्नु पर्यो। त्यसलाई पनि अगाडि बढाउनु पर्यो र विदेशी बजारमा नेपाललाई एक्सेस दिनु पर्यो। हुन त अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले विदेशी बजारबाट ऋण लिन सकिन्छ भनेको छ, तर त्यो ऋण लिँदाखेरि त्यसको ब्याज दर तोकिने अवस्था सबै नै नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रित गरिरहेको अवस्थामा त्यो नियन्त्रण हुने कारणबाट अलिकति पछि हटेर अरू व्यवस्थापनतर्फ गयो र यसलाई अलिकति चाहिने हाम्रो बजारलाई चाहिँ इन्टरनेसनल मार्केटसँग ओपन अप गर्न सक्यो भने हुनसक्छ होला। अब चाहिँ आगामी दिनमा हाम्रो आन्तरिक स्रोतले मात्रै नेपाललाई पुग्दैन। त्यसले गर्दाखेरि अब हामी क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटीतिर जाने हो कि अब हामीले चाहिने हाम्रो देशलाई चाहिँ अलिक अझ बढी ओपन अप गर्नुपर्ने हो कि विदेशी लगानी ल्याउनलाई प्रोत्साहन गर्नुपर्ने हो कि यो सबै चिज चाहिँ हामीले ध्यान दिनुपर्ने छ। त्यसको लागि हेजिङ मेकानिजम, ब्लेन्डेड फाइनेन्सिङको कुराहरू विभिन्न चिजहरू गर्नुपर्ने छ। यो मोनिटरी पोलिसीमा सायद आउँछ होला, त्यो पहल पनि हुन्छ जस्तो लाग्छ। चुनौतीपूर्ण छ तर गर्न नसकिने भन्ने चाहिँ होइन। हजुर, यो समयमा वित्तीय सङ्कट आउन नदिन मौद्रिक नीतिको भूमिका के रहन्छ त?
अहिले त यस्तो छ, अब सङ्कट नआइसकेको भन्ने पनि होइन, सङ्कट आइसकेको छ, तर सङ्कटलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। सङ्कट नआउने भन्ने चाहिँ अब विश्व नै आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्था छ। त्यसले गर्दा अहिले विश्वकै जिडिपी ग्रोथ चाहिँ नि नेगेटिभ 4.9%ले हुने भनेको त अघिल्लो वर्षको भन्दा यो वर्ष खुम्चिन जाने भन्ने छ। त्यसमा हाम्रो छिमेकी मुलुकहरूमा पनि जिडिपीको ग्रोथमा निकै ठुलो असर परिरहेको छ, नेगेटिभ ग्रोथ हुने अवस्था छ। नेपाल पनि त्यही हिसाबले जिडिपी ग्रोथ हुन त यो वर्ष सरकारले 2.38%को मा हुन सक्छ, जुन 8%को लक्ष्य राखेको छ त्यसमा त 2%मा झर्न सक्छ भन्ने प्रक्षेपण गरेको छ। तर त्यो पनि हुन सक्ने सम्भावना ज्यादै नै न्यून रहेको र हाम्रो जिडिपी पनि नेगेटिभमा जान सक्ने सम्भावना भएको हुनाले अहिले चाहिँ हामीले अब भनेको मतलब हामीलाई जुन यो इकोनोमिक क्राइसिस एक किसिमले अप्ठ्यारो आइसकेको छ, त्यो अप्ठ्यारोलाई व्यवस्थापन कसरी गर्ने भनेको व्यवस्थापन गर्न भनौँ न केबाट गर्न सकिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले आफूले दिइरहेको जुन कर्जा ब्याङ्क तथा वित्तीय संस्थालाई डाइरेक्टली मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने भएको र उनीहरूको नीति नियम मान्नुपर्ने, राष्ट्र ब्याङ्कको नीति नियम मान्नुपर्ने भएको हुनाले राष्ट्र ब्याङ्कले केही दिएको नीति नियमलाई खुकुलो गर्नुपर्ने हुन्छ। जस्तो अहिले व्यापार व्यवसायले कर्जा तिर्न सकेन भने ब्याङ्क तथा वित्तीय संस्थान त्यो अहिलेको कारण विभिन्न कारणले यदि तिर्छु भन्ने मनस्थिति हुँदा हुँदै पनि म जस्तो जुनसुकै व्यक्तिले पनि म कर्जा तिर्छु भन्दै पनि उसको क्यास फ्लो, उसको चलायमान नभएको अवस्थामा उसले त के गर्ने भन्दा त पैसा तिर्नै सक्दैन। यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो किसिमको अवस्थामा यो लोनलाई चाहिँ नि इन्ट्रेस्ट पेमेन्टलाई क्यापिटलाइजेसन गरिदिने अनि इन्ट्रेस्ट लोन प्रिन्सिपल पेमेन्टलाई अलिक पछाडि सारिदिने र अहिले भइरहेको समस्यालाई अब यो वर्षको समस्या छ, यसलाई घचेडेर अलिकति पछाडिसम्म धकेलेर लैजाने, यसलाई भनौँ न लामो समयमा पार्ने र एउटै वर्षमा बढी आर्थिक प्रभाव नपार्ने हिसाबले गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले सायद यसमा अघिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कबाट आएको निर्देशनमा पनि प्रष्ट रूपले त्यो किसिमको डाइरेक्सन आइ नै सकेको छ र अहिले पनि अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ विभिन्न पटकको कुराकानीमा सुन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्किङ क्षेत्र र यो जुन इकोनोमीमा परेको अप्ठ्यारोलाई सन्तुलित हिसाबले चाहिँ व्यवस्थापन गर्ने भन्ने जुन किसिमको प्रतिबद्धता आइरहेको छ, हामी आशा के गरौँ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत विभिन्न किसिमको टुल्सहरू जस्तै यो अघि मैले भने यो क्रेडिटलाई चाहिँ डेफर्ड गर्नेदेखि लिएर इन्ट्रेस्ट रेटको चाहिँ रिडक्सनदेखि लिएर अनि ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापनमै केही भनौँ न त्यसमा मर्जर गएर त्यो कस्ट रिडक्सन गर्नमा जाने हो कि यो मनी व्यापार व्यवसायलाई सहजीकरण गर्नको लागि ऋण उपलब्धता सरलता गराउने र विभिन्न किसिमको चाहिँ अहिले कर्जा दिँदाखेरि राखिएको प्रुडेन्सियल नर्म्सहरू छ त्यो केही वर्षलाई स्थगन गरिदिने, यी सबै चिजहरू चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ। आशा गरौँ मोनेटरी पोलिसीबाट पोजिटिभ मुभ आउँछ, किन अहिले सबैको बजेटबाट जुन किसिमको चाहिने राहत प्याकेज एक्सपेक्टेसन गरेको थियो त्यो किसिमको एक्सपेक्टेसन प्राप्त नभइसकेपछि अब अहिले चाहिँ केमा सोचाइ छ भने मोनेटरी पोलिसीबाटै सबै चिज एड्रेस हुन्छ भन्ने सोचाइ छ। तर मोनेटरी पोलिसीको पनि केही लिमिटेसन छ, त्यो लिमिटेसन भएको हुनाले र वित्तीय व्यवस्थापन र आन्तरिक बाह्य सबै चिजको वित्तीय सन्तुलन कायम गर्नको लागि निकै ठुलो चुनौतीपूर्ण छ। किनभने अहिले हामीलाई अहिलेको अवस्थामा हामीसँग फरेन करेन्सीको रिजर्भ चाहिँ अति नै राम्रो अवस्था छ। किन राम्रो भयो भन्दा हामीसँग मागै भएन, फरेन करेन्सीको मागै कम छ। किनभने अहिले हाम्रो मेजर आयात हुने पेट्रोलियम पदार्थको आयात कम छ, एयरलाइन्स फ्युलको आयात कम छ, किन त्यस्तै तपाईँले हेर्नुहुन्छ अरू इन्डस्ट्रियल गुड्सहरूको हाम्रो र मेटेरियलहरूको पनि आयात कम छ। यो सबै चिज कम भएको हुनाले अहिले चाहिँ हाम्रो रिजर्भ बढ्न गएको। तर यदि हामी कन्टिन्यू पुरानो कोभिडको सिचुएसन नभएको अवस्थामा यदि हामी स्वतः रूपले चलिरहेको भए पनि हामीलाई बाह्य सन्तुलनमा निकै ठुलो दबाव परिसक्ने अवस्था आइसकेको हुनाले यो हामीले के विचार गर्नु पर्यो भने अहिले भइरहेको रिजर्भ, अहिले भइरहेको तरलता चाहिँ यो स्वाभाविक होइन। यो चाहिँ किन यो भनौँ न एउटा एक किसिमले चाहिने कुनै माग अथवा कुनै चाहिने बजारमा केही चिज पनि माग नभएको कारणले अथवा चाहिने यो त्यसै नै भनौँ न यदि एक्टिभिटी हुँदैन, पानी तपाईँले ट्याङ्कीमा जमाइरहनु भएको छ त्यसलाई खोल्नु हुँदैन भने त्यो जम्मा भएरै गइरहन्छ, त्यो किसिमले चाहिँ माग नभएको कारणले भएको। त्यसकारण अब हामी केयरफुल के हुनुपर्छ भने हामीले करिब 6 महिनादेखि 8 महिनाको फरेन करेन्सी रिजर्भ राख्नको लागि आवश्यक पर्ने नीति पनि तर्जुमा गर्नु पर्यो। पर्ने अवस्था आउँछ, त्यसमा चाहिँ के हुन्छ भने
कुनै बेलामा भनौँ न लग्जरी गुड्सको चाहिँ इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नुपर्ने हो कि अनि यो अलिकति लिगल रिफर्महरू पनि गर्नुपर्ने छ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय जुन अहिले नेपाल माफिया अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ नि हामीले नियमन गर्छौँ, त्यो नियमन गर्ने नीति नियममा पनि केही परिवर्तन ल्याउनु पर्ने छ। यो सबै चिजहरू गर्नुपर्ने छ। अहिले चाहिँ यो यति मात्रै भन्ने होइन कि अहिले सुधार गर्न सबै क्षेत्र चाहिँ यसलाई चाहिने सुधारको मौकाको रूपमा लिनुपर्छ र मोनिटरी पोलिसी यसपालिको चाहिने निकै च्यालेन्जको रूपमा चाहिँ मैले देखिरहेको छु। च्यालेन्ज चाहिँ हुन्छ तर्जुमा गर्नको लागि। राष्ट्र ब्याङ्कले पुनर्विचार गर्नुपर्ने विषयहरू के रहेका छन् त? अब पुनर्विचार गर्नुपर्ने पहिला त अब कुनै पनि उसलाई चाहिँ नि बिजनेसलाई रिकभरी गराउनु पर्यो। रिकभरी गराएर फागुन मसान्तको स्टेजमा लैजानु पर्यो। त्यो भनेको मतलब त्यो रिकभरी गराउनको लागि आवश्यकता के हो त भन्दाखेरि अहिले दिन सक्ने भने नेपाल राष्ट्र ब्याङ्कले सोझै चाहिने प्रभाव पार्न सक्ने चिज भनेको कर्जा हो। कर्जाको चाहिँ नि व्यवस्थापनमा सहजीकरण गरिदिनु पर्यो। पहिलो कुरा भनेको मतलब अघि पनि मैले भने इन्ट्रेस्टलाई चाहिँ डेफर्ड क्यापिटलाइज गरिदिनु र प्रिन्सिपल पेमेन्टलाई डेफर गरिदिनु र त्यो गरे बापत ब्याङ्क तथा वित्तीय संस्थामा कर्जाको वर्गीकरण गरिन्छ। यदि कुनै कर्जालाई हामीले रिसेड्युलिङ गऱ्यौँ भने त्यसलाई अलिकति कमसल कर्जाको रूपमा वर्गीकरण गरिन्छ। त्यो वर्गीकरण चाहिँ नि अवस्था सिर्जना गरिदिनु पर्यो। त्यो वाच लिस्ट भन्ने चाहिँ यदि 1 महिनासम्म ब्याज नतिरेको अथवा नेगेटिभ नेटवर्क भएको कम्पनीहरूलाई चाहिँ त्यसलाई चाहिँ वाच लिस्टमा राखेर ब्याङ्क तथा वित्तीय संस्थाले प्रोभिजनिङ गर्नुपर्ने, त्यो सूक्ष्म निगरानीमा राख्नुपर्ने भन्ने छ। त्यो व्यवस्था हटाइदिनु पर्ने हुन्छ। त्यस्तै अघि मैले भने सिसिडी रेसियोलाई पनि त्यो अब रिभ्यू गरेर लिक्विडिटी रेसियोमा मात्रै जाने हो कि त्यो पनि हेर्नु पर्यो। र त्यस्तै अरू चाहिने यो हाम्रो इन्ट्रेस्ट रेट कोरिडोर छ, इन्ट्रेस्ट रेट कोरिडोरलाई पनि इफेक्टिभली मेन्टेन गराउनु पर्यो र ब्याङ्क सेन्ट्रल ब्याङ्कले उपलब्ध गराउने पुनर्कर्जा, त्यो पुनर्कर्जाकोमा पनि सहजता ल्याउनु पर्यो र अहिले जुन 1 अरब 50 करोड रुपियाँ जतिको पुनर्कर्जा आउनेछ त्यो पुनर्कर्जाको भोल्युमले पुग्दैन। त्यसलाई पनि अलिकति अब त्यसको रकम कसरी थप गर्न सकिन्छ त्यसलाई चाहिँ नि पुनर्कर्जाको 6 महिनाको म्याच छ, 6 महिनासम्मलाई दिइनेछ, त्यसलाई लामो समय कसरी लैजान सकिन्छ, यी सबै कुराहरू गर्नुपर्ने छ। अहिले भनेको मतलब नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष आर्थिक वर्षमा गरेको मोनिटरी पोलिसीको सम्पूर्ण बुझागत कुराहरूलाई चाहिँ नि अहिलेको कोभिडको सिचुएसन अनुसार त्यसलाई ढाल्नुपर्ने भएको हुनाले एउटा क्षेत्र मात्रै भन्ने नै छैन, यसमा सबै नै क्षेत्रमा असर पर्छ। अहिले अब प्राथमिकता दिनुपर्ने भनेको वित्तीय क्षेत्रलाई सबल र बलियो बनाएर पब्लिकको चाहिँ भनौँ न कन्फिडेन्स डेभलप राखिरहनु पर्यो। किनभने त्यहाँ पब्लिकको निक्षेप छ, त्यो निक्षेपलाई चाहिँ नि एकदमै सुरक्षित छ भन्ने किसिमको एउटा भावनात्मक हिसाबले दिनु पर्यो। त्यस्तै क्यापिटल मार्केटलाई पनि रिफर्मको लागि सपोर्ट गरिदिनु पर्यो। र अर्को चाहिँ एसेट्स र को प्राइसिङ जुन छ अहिले चाहिँ यदि यस्तै किसिमले खसिरह्यो भने नेपालको यो रियल इस्टेट मार्केटमा चाहिँ निकै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यो पनि हुन नदिनको लागि आवश्यक रणनीतिगत कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। यो सब र हाम्रो कस्तो छ भने ब्याङ्किङ सेक्टरमा करिब 65% कर्जा चाहिँ नि हाम्रो यो घर जग्गा धितोमा गएको अवस्थामा यदि घर जग्गा धितोको घर जग्गाको मूल्य घट्न गएमा त्यसले निकै ठुलो नकारात्मक असर पर्ने भएको हुनाले सबै क्षेत्रमा एकदमै विस्तृत अध्ययनका साथ नेपाल राष्ट्र ब्याङ्क चुनौतीपूर्ण हिसाबले अगाडि बढ्नु पर्नेछ र यसलाई बिजनेस रिकभरी र इम्प्लोइमेन्ट जेनेरेसन हाम्रो भनौँ रोजगारी सृजना कसरी गर्न सक्छ र छोटो समयमा अहिले 2 किसिमले रोजगारी आवश्यक छ। कतिपय चाहिँ हाम्रो विदेशबाट नेपाली दाजुभाइहरू फर्केर आउनु भएको छ, उहाँहरूलाई पनि इङ्गेजमेन्ट दिनुपर्ने छ, उहाँहरूलाई पनि काम दिनुपर्ने छ भने र यहीँ भएका अहिले जुन रोजगारी गुमेर बसिरहेका अवस्था छन् उहाँहरूलाई पनि अवसर क्रिएट गर्नुपर्ने छ। यो चुनौतीपूर्ण कार्य छ। यसको लागि चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले सायद निकै नै ठुलो अध्ययन गरिरहेको छ जस्तो मलाई लाग्छ र त्यो हिसाबले अगाडि बढ्ला। र अब चाहिने के भने ब्याङ्किङ सेक्टरमा पनि एक किसिमले यो स्ट्रेस टेस्ट भन्नु अहिलेको बेलाको कोभिडको कारणले गर्दा कस्तो किसिमको समस्या आउन सक्छ भनेर त्यो स्ट्रेस टेस्ट गर्ने र त्यसको चाहिने हेल्थ चेकअप ब्याङ्किङ सेक्टरको हेल्थ चेकअप पनि गर्नुपर्ने मैले महसुस गरेको छु। अब नेपाल राष्ट्र ब्याङ्कले सायद यो बिस्तारै त्यो पहल पनि लिनुपर्छ र मोनिटरी पोलिसीमा यी चिजहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। यता 3 तहको बजेट आएको छ, स्थानीय तहको बजेट बारे यहाँले कसरी समीक्षा गर्नुहुन्छ? यस्तो छ, खास गरी अब स्थानीय तहको बजेटमा पनि विभिन्न कारणहरूको स्रोतको लागि एउटा जुन किसिमको समस्या आउँछ र जुन सङ्घीय कोषबाट प्राप्त हुने रकम र त्यसको चाहिने उपयोगिता, प्राप्त भएको रकमलाई त्यसलाई कसरी उपयोग गर्न सकिन्छ, त्यसको उपयोगिता कस्तो रहन्छ भन्ने कुरा हो।
बजेट नर्मली हेर्नुहुन्छ भने अब जुन किसिमले सामान्य सिद्धान्त अनुसार बनाइएको छ मैले त्यही नै पाएको छु, त्यसमा त्यस्तो ठुलो चिज चाहिँ मैले देखेको छैन। तर समस्या के भने त्यसको इम्प्लिमेन्टेसनको लागि, त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि र त्यसलाई चाहिने त्यसबाट खर्च भएको चिजबाट उत्पादकत्व बढाउने र पब्लिकमा चाहिँ त्यो प्रस्पेरिटी ल्याउने जुन त्यो किसिमको कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अहिलेसम्म हेर्दाखेरि क्षेत्रीय स्थानीय तहको बजेटबाट चाहिँ बढी त्यो पब्लिकलाई पार्टिसिपेट गराउने भएको हुनाले त्यसमा अब भनौँ न कहिलेकाहीँ कस्तो देखिन्छ, सानो प्रोजेक्टहरूमा काम गर्दाखेरि त्यसले उपलब्धि चाहिँ ठुलो देखिँदैन, तर सानो ठाउँमा सानो किसिमको विकास चाहिँ भइ नै रहेको छ। तर त्यसलाई दिगो विकास गराउनको लागि एउटा भनौँ न स्थानीय तहले चाहिँ अलिकति ठुल्ठुलो प्रोजेक्टहरूलाई पनि टेकअप गर्दै त्यसलाई सङ्घीय कोषबाट र सङ्घीय सरकारबाट पनि सहायता लिएर अथवा त्यसलाई चाहिँ सङ्घीय बजेटमा राख्न सक्ने हिसाबले अगाडि बढ्यो र त्यसलाई चाहिँ अहिलेको हिसाबमा चाहिँ अब भनौँ न एक किसिमले लोकल बडीले पनि रोजगारी सिर्जना गर्नेतर्फ पहल गर्नुपर्ने हुन्छ। त्यो किसिमको चाहिने काम गर्नको लागि अब भनौँ न एक किसिमले रोजगारी नै कसरी सिर्जना हुन्छ भन्ने हिसाबले अगाडि बढ्नु पर्यो। अब कतिपय ठाउँमा चाहिँ नि अब यो क्यापिटल गुड्सको पर्चेज गर्ने अथवा भनौँ न विभिन्न किसिमको यो हाम्रो पुँजीगत खर्चहरूलाई चाहिँ जुन किसिमको उपभोगलाई प्रयोग गर्ने पुँजीगत खर्चहरू चाहिँ कटौती गरेर विकास निर्माणमा लाग्ने हिसाबले खर्च गरियो भने त्यसले चाहिँ प्रतिफल ल्याउन सक्ला। नभए हाम्रो चाहिँ नि छुटपुट अब भनौँ न विकासको कार्य चाहिँ स्थानीय तहको बजेटले गरिरहेको छ, किनभने स्थानीय तहमै स्थानीयहरू इन्भल्भ भएर काम हुने भएको हुनाले स्थानीय सहभागितामा गर्ने हुन त्यसो पोजिटिभ चाहिँ आएको छ, तर जति आउनु पर्ने त्यति चाहिँ लिन सकिरहेको अवस्था चाहिँ छैन। अहिले उत्पादनको क्षेत्रको अवस्था हेर्दा निकै नै कमजोर रहेको छ, यसलाई बढावा दिन चाहिँ मुख्य गरी कस्तो योजना आवश्यक रहेको छ त? अब कस्तो छ भने बैंक तथा वित्तीय संस्थाको कर्जा लिएर बसेको उत्पादनशील क्षेत्र, अहिले उत्पादनशील क्षेत्रलाई सबैभन्दा ठुलो चिज के छ भनेदेखि बैंक तथा वित्तीय संस्थाको ब्याज कसरी भुक्तानी गरौँ र त्यो ऋण कसरी चुक्ता गरौँ अथवा ऋणलाई व्यवस्थापन गरौँ भन्ने यतातिर फोकस छ। यो प्रोडक्सनलाई इम्प्रुभमेन्ट गर्ने अथवा त्यसबाट प्रोडक्टिभिटी कसरी बढाउने भन्नेतर्फ चाहिँ ध्यान निकै नै कम गइरहेको अवस्था छ। त्यही भएर यो बजेटले पनि आउँदाखेरि केही किसिमको राहत त्यो दिएको भए, त्यसमा चाहिँ आश्वासन अथवा राहत बढी दिएको भए चाहिँ त्यसलाई अलिकति डाइभर्ट हुन्थ्यो होला। तर बजेटबाट त्यो किसिमको राहत नआइसकेको हुनाले मोनेटरी पोलिसीले केही राहत दियो भने उनीहरू उत्पादकत्व गर्नको लागि, जस्तो उत्पादन लागत घट्नु पर्यो। उत्पादन लागत कसरी घट्छ भने कस्टम सरकारबाट हामी कहाँ धेरै चिज चाहिँ हामी इम्पोर्ट गरेर हामीलाई चाहिने आवश्यक कच्चा पदार्थ पनि इम्पोर्ट गर्छौँ। इम्पोर्टमा पनि त्यो हाम्रो सरकारको चाहिने विभिन्न ट्यारिफ, विभिन्न किसिमको ट्याक्स रेटहरू छ, त्यो ट्याक्सलाई चाहिँ कटौती गरेर त्यो कस्टमहरू ड्युटिजहरूलाई घटाउनु पर्यो। जस्तो हामीले पटक सरकारलाई चाहिँ यो एउटा सिङ्गल भ्याट रेटको ठाउँमा चाहिँ मल्टिपल भ्याट रेट राख्नु, जुनमा चाहिँ नि एउटा हेल्थ हजार्ड अब अन्य स्वास्थ्यको लागि काम खराब हुने खालका चिजहरूमा भ्याट रेट बढिराख्नु, जो अनिवार्य रूपले डेली कन्जम्सनमा चाहिन्छ त्यस्तो चिजहरूको लागि भ्याट रेट शून्य दरमा कायम गर्नु र बिचको विभिन्न 3-4 किसिमको दरबाट चाहिँ भ्याट रेट बनाएर त्यसले चाहिने कन्ज्युमरलाई चाहिँ लागत घटाउन पनि सकिन्थ्यो। त्यो लागत घट्यो भने चाहिँ के हुन्छ भने कन्ज्युमरको कन्जम्सन बढ्न सक्छ। अब अहिले कन्ज्युमरले पनि माग नभइरहेको अवस्थामा उत्पादन गरेर पनि उत्पादन भएको वस्तु बिक्री हुने अवस्था छैन। आजकै डेटमा हेर्नुहुन्छ भने अहिले जुन बेलामा हाम्रो कन्स्ट्रक्सन एक्टिभिटी हुन्थ्यो नेपाल सरकारको, जहिले पनि हेर्नुहुन्छ भने यो असार महिनामा क्यापिटल बजेटको 40% खर्च हुन्थ्यो र निर्माण एक्टिभिटिजहरू निकै ठुलो रहन्थ्यो। तर अहिले निर्माण एक्टिभिटीहरूमा विभिन्न कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दा नभइरहेको अवस्थामा उत्पादनकर्ताले उत्पादन गर्दैमा पनि त्यसको उपभोग हुने सम्भावना कम छ। त्यसकारण हामीले अब चाहिँ माग कसरी बढाउन सकिन्छ भने मतलब जबसम्म माग बढ्दैन तबसम्म उत्पादन बढाउन अथवा उत्पादकत्व बढेर पनि त्यसले फाइदा दिन सक्दैनौँ। त्यसकारण हामीले कस्ट रिडक्सन गर्नेतर्फ ध्यान दिनु पर्यो। उत्पादनलाई माग गराउने र मागको व्यवस्थापन गर्नको लागि अब आवश्यक भने के भने बटम अफ पिरामिड जो छ, जसले चाहिँ माग गर्ने हो, तिनीहरूको हातमा नगदको प्रवाह हुने व्यवस्था गर्नु पर्यो। त्यो भनेको मतलब रोजगारी सिर्जना गर्नु पर्यो र उनीहरूसँग भएको उत्पादन भइरहेको चिज यदि साना तथा भनौँ न एउटा हाम्रो घरेलु किसिमले उत्पादन गरिरहेका सामानहरूलाई पनि त्यसलाई बजारमा पुर्याउने व्यवस्था गरिदिनु पर्यो। यो सब जबसम्म बजारमा नगद प्रवाह चाहिँ नि सही ढङ्गले हुन सक्दैन तबसम्म इकोनोमी चाहिँ
शिथिल अवस्थामै रहन्छ। हामी उत्पादन बढाउँदैमा चाहिँ नि उपभोग बढ्छ भन्ने अवस्था चाहिँ अहिले छैन, र उपभोग बढ्दैमा पनि उत्पादन बढिहाल्छ भन्ने अवस्था छैन। त्यसकारण एकदमै ब्यालेन्स भएर जानुपर्ने मैले देखेको छु। एउटा अहिले चुनौतीपूर्ण अवस्था छ, हाम्रो देशमा मात्रै होइन, यो सम्पूर्ण मुलुकमा, विकसित मुलुकमादेखि लिएर हाम्रो यो हामी जस्तो साह्रै नै अल्प विकसित गरिब मुलुकमा पनि यसको असर छ। हाम्रो इकोनोमी त बजार भनौँ न छिमेकीको अर्थतन्त्रको हेर्दाखेरि हामी 1 दिनको पनि इकोनोमीको साइजमा छैनौँ होइन। उहाँहरूको त 2टा देशको चाहिँ इकोनोमीको हामी 1 दिनको इकोनोमी पनि पर्दैन भने एउटा सानो इकोनोमीमा बसेको हुनाले हामीले सहयोग चाहिँ सबैतिरबाट लिन सक्छौँ हाम्रो देशको लागि, सानो इकोनोमी भएको हुनाले। तर हामी चाहिँ उत्पादन भइरहेको चिजलाई मागमा बढाउन तर्फ लाग्नु पर्यो। आजकै डेटमा हेर्नु, आज हामीले हाम्रो होटल सेक्टरमा, टुरिज्म सेक्टरमा यदि हामीले होटल खोल्यौँ भने पनि त्यहाँ गएर बस्नको लागि त्यहाँ कस्टमर पुग्ने अवस्था चाहिँ छैन। त्यो भयो हुनाले हामीले माग सिर्जना गर्नेतर्फ लाग्नुपर्छ। अहिलेको बेला भनेको मतलब बिस्तारै उत्पादकत्व बढ्ने र यो उत्पादनलाई चाहिँ म्याक्सिमम युटिलाइज हुने। अहिले चाहिँ हाम्रो हेर्नुहुन्छ भने इन्डस्ट्रीको उत्पादन चाहिँ नि भनौँ न 100% भयो भने अधिकतम उत्पादन भएको मानिन्छ भने अहिले 25% पनि उत्पादन नभइरहेको अवस्थामा अब अहिले त त्यो भएको सिस्टमलाई उपभोग गर्नु नै एउटा चुनौतीपूर्ण कुरा छ। त्यसकारण अहिलेको अवस्थामा हामीले रिकभरीतर्फ ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ नि रिकभरी र त्यसलाई भएको उत्पादन भएको चिजलाई वितरण गराउन सक्ने र वितरण भएको चिज चाहिँ उपभोक्ताले उपभोग गर्न सक्ने वातावरण सिर्जना गर्नु नै चुनौतीपूर्ण छ। अहिले अब प्रोडक्टिभिटीको कुरा चाहिँ केही पछाडि जान सक्छ। हजुर, यहाँले भने जस्तै उत्पादन सँगै माग पनि सृजना हुनुपर्ने आवश्यक देख्नु भएको छ। यसै गरी के कस्ता क्षेत्रहरू रहेका छन् जसमा उत्पादन बढेसँगै माग पनि बजारमा बढ्ने देखिन्छ त? अहिले अब तपाईँको यो कोभिडको सिचुएसन यस्तै भइरह्यो। अब जस्तो भनौँ न अहिले आजकै डेटमा हेर्नुहुन्छ भने अब काठमाडौँ उपत्यकामा पनि जुन हाम्रो नेपालको सबैभन्दा धेरै माग हुने ठाउँ हुने काठमाडौँ उपत्यका, त्यहाँ पनि कोभिडको सिचुएसनले गर्दाखेरि अब अझ बढी चाहिँ नि सिचुएसन अलिकति खतरनाक हुँदै गइरहेको अवस्थामा के देखिन्छ भने फेरि मागमा चाहिँ सङ्कुचन आउन सक्छ। त्यसकारण यो कोभिडको सिचुएसन क्लियर नभइकन माग चाहिँ कुनै पनि क्षेत्रको माग चाहिँ बढिहाल्ला जस्तो छैन। तर बढ्न सक्ने के भने अहिले चाहिँ खाद्यान्नको जुन किसिमको नेसेसरी चिजहरू छ तिनीहरूको उत्पादन चाहिँ नि तिनीहरूको माग चाहिँ त्यति नै बसिरहन्छ। त्यो फेरि माग एकदमै इलास्टिक पनि हुँदैन, एकदमै त्यो बढिहाल्ने अथवा एकदम घटिहाल्ने भन्ने हुँदैन। त्यो माग चाहिँ निरन्तर रूपले एकै किसिमले बसिरहेको छ। केही हदसम्म कुनै गुड्समा तलमाथि भयो होला, तर साधारणतया हेर्नुहुन्छ भने यो दैनिक उपभोग्य वस्तुको माग चाहिँ केही हदसम्मले बसि नै रहन्छ भने अरू चिजहरूमा माग निकै नै कम छ। अहिले नै हामी आफैले विचार गर्यो भने पनि यो चैत महिनादेखि आजसम्म हामीले कति सामान चाहिँ बजारबाट किन्यौँ जुन आवश्यक छैन भनेर हेर्दाखेरि कतिपय ठाउँमा धेरैको केसमा चाहिँ शून्य रहन्छ, केही पनि खरिद गरेको छैन भन्ने रहन्छ। भनेपछि अहिले माग चाहिँ सिर्जना हुने अवस्था देख्दिनँ। र अहिले सबैजनाले चाहिँ नगदलाई नै आफूले केही समय होल्ड गरेर राख्दा बेटर हुन्छ, त्यसलाई चाहिँ अति उपयुक्त हुन्छ भन्ने सोचेर अहिले चाहिँ सबै व्यक्तिहरू नगदमै कन्सन्ट्रेट गरेर बसिरहेको अवस्था छ। त्यसले गर्दा अहिले इमिडिएटली माग भइहाल्ने वस्तुहरू चाहिँ त्यति धेरै चाहिँ छैन। हजुर, यता खाद्य सुरक्षाको लागि स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्न सक्छ त? यस्तो छ, खाद्य सुरक्षाको लागि विभिन्न किसिमको खाद्यको लागि चाहिँ खाद्य भण्डारहरू 130 ठाउँमा सरकारले बनाउने भन्ने किसिमको कुरा आएको छ। त्यसमा चाहिँ अब भनौँ न विभिन्न किसिमको सब्सिडाइज लोनहरू पनि दिइरहेको छ नेपाल सरकारले। त्यस्तै चाहिँ नि तपाईँको यो के अरे भण्डार गृह भनौँ, अर्को चाहिँ श्वेत हाम्रो चिस्यान गर्ने चाहिँ यो कोल्ड स्टोरेजहरूलाई पनि राखेर त्यसलाई चाहिँ नि अहिले उपभोग नभएको सामानहरूलाई त्यहाँ लगेर सुरक्षित गर्न सक्यौँ भने पनि त्यसलाई वेस्ट हुन नदियौँ भने पनि त्यसले चाहिँ एउटा पछिको समयमा त्यसले मागलाई परिपूर्ति गर्न सक्छ। यो सबै चिजमा चाहिँ स्थानीय सरकार, स्थानीय क्षेत्रीयले चाहिँ नि त्यस्तो किसिमको व्यवस्था गरिदिनु पर्यो जहाँनिर चाहिँ खाद्यान्न उत्पादन भएको चिजलाई जुन पेरिसेबल छ, आज उत्पादन भएर भोलि नै गइहाल्ने चिजहरूलाई चाहिँ नि त्यसलाई संरक्षण गरिदिनु पर्यो। त्यो एउटा चाहिँ स्थानीय सरकारको कार्य सपोर्ट गर्न सक्छ। तर स्थानीय सरकारको हाम्रो क्षमता हेर्ने हो भने धेरै चिज उहाँहरूले गर्न सक्ने अवस्थै छैन, किनभने स्थानीय सरकारलाई पनि स्रोतको निकै ठुलो अभाव छ। स्रोत क्रिएट गर्नको लागि फेरि स्थानीय सरकारले पनि
ज्यादै कर असुली पनि गर्न सक्दैन, किनभने स्थानीय सरकारको पनि कर असुली गर्ने अथवा त्यसको पनि क्षेत्रहरू तोकिएको अवस्था छ। त्यसले गर्दाखेरि स्थानीय सरकारको रोल चाहिँ एकदमै ठुलो छ यसलाई व्यवस्थापन गर्नको लागि। अब यसमा भनौँ न कसरी अगाडि बढ्ने, स्रोत कसरी ल्याउने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। खाद्य सुरक्षाको लागि स्थानीय सरकारले निकै ठुलो काम गर्नुपर्ने छ। त्यो बाहेक व्यापार व्यवसायले पनि र हामी एज अ पब्लिकले पनि सबैजनाले पनि यसमा खाद्य सुरक्षाको बारे निकै नै चिन्तित हुनुपर्ने अवस्था छ। अहिले हाम्रो भाग्यवश नेपालमा चाहिँ सलगको त्यति ठुलो प्रकोप देखिएन, त्यसले गर्दाखेरि त्यति चुनौती नहोला त्यो पाटो उत्पादन भइरहेको चिजमा। र अर्को चाहिँ यसको अहिले मनसुन पनि राम्रै हुने सक्ने सम्भावना देखिएको हुनाले धानको उत्पादनहरू पनि राम्रै हुन सक्ने देखिन्छ। यसलाई चाहिँ अब त्यसलाई व्यवस्थित गरेर त्यसलाई चाहिँ स्टोरिङ गराउने क्यापेसिटी गराउने र सही समयमा कृषकले सही मूल्य प्राप्त गरून् र उपभोक्ताले पनि सही मूल्यमा चाहिँ त्यो खाद्यान्न उपलब्ध गर्न पाउन्, खाद्यान्न कन्ज्युम गर्न पाउन् भन्ने हिसाबले गर्नको लागि एउटा फुड सेक्युरिटीको लागि, खाद्य सुरक्षाको लागि निकै नै ठुलो केन्द्रीय सरकार, यो हाम्रो प्रादेशिक सरकार र स्थानीय सरकार सबैले नै गर्नुपर्छ। यसमा यो पनि चुनौतीपूर्ण छ। हामी कहाँ अहिलेको अवस्थामा अब सिस्टमै चाहिँ एक किसिमले काम नगर्न सक्ने अवस्थामा यी सबै व्यवस्थापन गर्न चुनौतीपूर्ण छ। हजुर, मुलुकको अर्थतन्त्रमा स्थानीय तहको भूमिकालाई कसरी लिनुहुन्छ यहाँले? अहिले सबै एक किसिमले हेर्नुहुन्छ भने स्थानीय तहले नै चाहिँ नि बेसिकली इकोनोमीमा ड्राइभ ल्याउने हो। हामीले चाहिँ इकोनोमिक डेभलपमेन्टमा दुई किसिमले गरिन्छ। एउटा तपाईँको चाहिँ कन्सन्ट्रेटेड हिसाबले जुन ठाउँमा डेभलपमेन्ट भइरहेछ त्यसलाई डेभलप गर्दै जाने, अर्को चाहिँ नि छरिएको ठाउँमा डेभलप गर्दै जाने। अहिले हाम्रो हेर्नुहुन्छ भने कतिपय कारणले बसाइसराई र विभिन्न कारणले गर्दा बिचमा जनयुद्धको कारणको बेलामा अथवा विभिन्न कारणले गर्दाखेरि मान्छे बसाइसराइरहेर कतिपय ठाउँमा स्थानीय क्षेत्रमा चाहिँ नि आवश्यक जनशक्ति पनि नभइरहेको अवस्था छ। त्यहाँ भने कुनै काम गर्नु पर्यो भने कुनै एउटा भनौँ न त्यही नै कुनै एउटा प्रोजेक्टहरू कुनै एउटा विकास निर्माणका कार्य गर्नु पर्यो भने त्यो स्थानीय क्षेत्रमा युवा जनशक्तिको चाहिँ अभाव भइरहेको बेलामा युवा जनशक्तिहरूलाई रोजगारी सृजना गरेर त्यहाँबाट चाहिँ कसरी चाहिँ उनीहरूको उत्पादकत्व बढाउने र उनीहरूलाई चाहिँ नि बढी यो एक्टिभिटिजमा इन्भल्भ गराउन सक्ने र त्यो हिसाबले जान सकिन्छ। अब अहिले भनौँ न तपाईँको एक किसिमले विदेशमा पनि हाम्रो नेपालमाबाट बाहिर गइरहेका रेमिटेन्स जसले पठाइरहनु भएको छ, जसले चाहिँ हाम्रो नेपालमा हाम्रो एउटा एक किसिमले चाहिँ सपोर्ट डेभलपमेन्टलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको पनि आम्दानी घटेर नेपालमै फर्किनुपर्ने अवस्था सिर्जना भइरहेको बेलामा स्थानीय सरकारले चाहिँ नि ती आउने हातहरूलाई र भइरहेका जुन हातहरू छ जसले चाहिँ नि अहिले रोजगारी गुमाइरहेका छन् विभिन्न कारणले गर्दा तिनीहरूलाई चाहिँ गरेर यो मास स्केल इम्प्लोइमेन्ट हुने खालको कामहरू गराउनु पर्यो। जसले चाहिँ नि त्यो काम गराउने भन्नाले चाहिँ नि अब त्यसै काम दिने पनि होइन, त्यसबाट केही चाहिँ उत्पादकत्व बढ्ने हिसाबले उत्पादन बढ्ने हिसाबले एक्टिभिटिजमा गयो र यसले इकोनोमिक डेभलपमेन्टमा गर्न सक्छ। जस्तो एग्रिकल्चरलाई कमर्सियलाइजेसन गर्ने, त्यसको लागि चाहिँ तपाईँको यो एक किसिमले हाम्रो कोअपरेटिभको धारणा छ। कोअपरेटिभको धारणाबाट पनि हाम्रो तीन खम्बे अर्थतन्त्रमा कोअपरेटिभको आधारबाट पनि त्यहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ एक किसिमले व्यवस्थापन गराउन सक्छ। त्यो त्यसबाहेक चाहिँ भनौँ न जुनसुकैमा कुनै सबै ठाउँमा स्थानीय क्षेत्रमा पनि हेर्नुहुन्छ भने हाम्रो नेपालको भूगोल हेर्दाखेरि कस्तो छ भने हामी कहाँ अप्ठ्यारा र अप्ठ्यारो ठाउँहरू छ। कतिपय ठाउँ यस्तो छ कि त्यहाँ पुग्नलाई पनि अप्ठ्यारो छ। त्यस्तो ठाउँमा चाहिँ अब बजारमा यो बस्ती व्यवस्थापन गर्ने, बस्तीलाई पनि एउटा सुलभ ठाउँमा व्यवस्थापन गर्नेतर्फ पनि स्थानीय सरकारले चाहिँ पहल गर्नुपर्ने देखिन्छ। अब बस्ती नै सबै ठाउँमा हामी जहाँ जहाँ बस्ती छ त्यो ठाउँमा हामीले भनौँ न सबै किसिमको उपायहरू दिन सक्छौँ भन्ने अवस्था पनि छैन। हामीसँग स्रोत पनि छैन, स्रोतहरू अभाव भएको हुनाले अब चाहिँ एउटा क्लस्टर सिटी भन्छ, एकीकृत बस्तीको विकास गर्नुपर्ने। एकीकृत बस्तीको विकास गर्नलाई स्थानीय सरकारले, किनभने त्यहाँ बसेको व्यक्तिलाई कुन ठाउँमा बस्दाखेरि जमिनको उर्वरा बढी छ, कुन ठाउँमा बस्दाखेरि त्यहाँनिर यातायातको सुविधा बढी छ, त्यो सबै चिज व्यवस्था गरेर त्यसलाई पनि एक किसिमले एउटा क्लस्टर सिटीको रूपमा एउटा अब ल्याउन सक्यौँ र त्यसलाई त्यो किसिमले डेभलपमेन्ट गर्दै गयौँ र जुनमा ठाउँ छोडिन्छ त्यो ठाउँमा चाहिँ त्यसलाई चाहिँ अर्को किसिमको वनको उत्पादन गर्ने अथवा अरू किसिमले त्यसलाई त्यो जमिनको उपयोग गर्नेतर्फ लाग्यो भने हामी कहाँ नेपालमा कस्तो छ भने हामीसँग यति ठुलो प्रकृतिले हामीलाई यति ठुलो भनौँ न उर्वरा जमिन दिएको छ, तर त्यो उर्वरा जमिनलाई हामीले प्रयोग गर्न सकेको छैनौँ। हामीसँग के मात्रै छैन, मिनरल छैन कि हामीसँग
हर्बलको लागि हाम्रो त्यो यो मेडिसिन बनाउनको लागि चिजहरू छैन कि, हामीसँग एकदम यङ पपुलेसन छैन कि, हामीसँग सबै चिज छ तर हामीले के गर्न सकिरहेको छैनौँ भने हामीले त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैनौँ। कतिपय समयमा हाम्रो मैले हेर्छु मलाई कतिपय चिजमा यो स्थानीय क्षेत्र अथवा सङ्घीय सरकार अथवा प्रान्तीय सरकार हाम्रो चाहिँ नि कतिपय चिजहरू चाहिँ हामी वाक्यमा सीमित रहन्छौँ, पोलिसीमा सीमित रहन्छौँ, त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउँदैनौँ। अब चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने म देख्छु। अब चाहिँ के भने अब चाहिँ हामीले जे चिज भन्छौँ त्यो चिज चाहिँ इम्प्लिमेन्ट हुन्छ भन्ने हिसाबले हाम्रो सरकार, ब्युरोक्रेसी, पोलिटिकल लिडर र हामी सबै पब्लिक पनि लाग्यो भने हुन्छ। नभए हाम्रो के हुन्छ भने मैले सरसर्ती हेर्दाखेरि हामीसँग चाहिँ ठुलो ठुलो नाराहरू चाहिँ हामीसँग बोकेर हिँड्छौँ तर प्रगति चाहिँ हामी धेरै पछाडि धकेलिँदै जान्छौँ। अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नारा विकास गर्न चाहिँ एकदम सक्षम भयो तर देश विकास गर्न चाहिँ हामी सक्षम नभएको अवस्था चाहिँ मैले देखेको छु।